कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। राजनीतिक नियुक्ति पाएका सबै राजदूतलाई फिर्ता बोलाउने मन्त्री परिषदको निर्णय परराष्ट्र सेवाका भने यथावत रहने। संसद अवरुद्ध गरिरहेका एमाले सांसदहरू राष्ट्रिय सभाको मतदान प्रक्रियामा सहभागी। बजेट सम्बन्धी विधेयक विपक्षमा मतदान। सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। प्रतिवादमा उत्रन कार्यकर्तालाई भइरहेको छ, त्यस कुराको पनि तपाईहरुले भन्दा पर्यो। समाजवादीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालद्वारा राजनीतिक प्रतिवेदन पेश। ओलीले राजतन्त्र परस्त शक्तिसँग साँठगाँठ गरेको प्रतिवेदन प्रस्तुत गर्नु भएको छ। अर्घाखाँचीको माला रानीमा 19 वर्षपछि लाल पूर्जा वितरण सुरु। माओवादीको आक्रमणमा जलेर नष्ट भएका लाल पूर्जा पाउँदा स्थानीय हर्षित। सुडानमा पूर्व राष्ट्रपति बसिरका समर्थकले गरेको कुको प्रयास असफल। देशभर सुरक्षा व्यवस्था कडा। र नेपाल एएफसी महिला एसियन कप छनौटको समूह चरण 5 बाहिरियो। हङकङसँग भएको खेल गोलरहित बराबरीमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ मन्त्री परिषद बैठक सम्बन्धी प्रसङ्गबाट। सरकारले राजनीतिक नियुक्ति पाएका सबै राजदूतलाई फिर्ता बोलाएको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले राजनीतिक नियुक्ति गरिएका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। परराष्ट्र सेवाका बाहेकका राजनीतिक निर्णयका आधारमा नियुक्त गरिएका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको सरकारका प्रवक्ता मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। यो निर्णयसँगै 2073 सालमा शेरबहादुर देउवाका नियुक्त भएकी जापानकी प्रतिभा राणा समेत फिर्ता हुने भएकी छन्। सरकारको निर्णय कार्यान्वयनमा आएसँगै ओली सरकारका पालामा नियुक्त अमेरिकाका लागि राजदूत युवराज खतिवडा, बेलायतका लागि राजदूत लोकदर्शन रेग्मी लगायत फिर्ता हुनुपर्नेछ। नेकपा एमाले कारबाही गरेका प्रतिनिधि सभाका 14 र लुम्बिनी प्रदेशका 2 जना सांसदलाई पदमुक्त गर्नुपर्ने माग सहित दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश दीपक कार्की र कुमार चुडालको संयुक्त इजलासले एमाले अध्यक्ष केपी ओलीले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। इजलासले संघीय संसद सचिवालय लुम्बिनी प्रदेश सचिवालयबाट फाइल मगाउन आदेश दिएको छ। यसैगरी सर्वोच्चले निर्वाचन आयोगसँग नेकपा एकीकृत समाजवादी दर्ताको निर्णयको सकल फाइल माग गरेको छ। एमाले अध्यक्ष केपी ओलीले नेकपा एकीकृत समाजवादीको दल दर्ता गर्ने निर्णय गैर कानुनी भन्दै खारेजीको माग गरेका थिए। सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि नेकपा एकीकृत समाजवादीका सांसदहरूको पद तत्काललाई जोगिएको छ। प्रतिनिधि सभा बैठक अवरुद्ध गरिरहेको नेकपा एमाले राष्ट्रिय सभामा भने बजेट प्रतिस्थापन विधेयकमाथिको मतदानमा भाग लिएको छ। मङ्गलबार राष्ट्रिय सभाको पहिलो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको सो विधेयक टेबल भएको थियो। एमाले सांसदहरूले विधेयक स्वीकृतिका लागि राष्ट्रिय सभामा निर्णयार्थ पेश हुँदा हुन्न भन्ने पक्षमा हात उठाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सोमबार बजेट प्रतिस्थापन विधेयकमाथिको छलफलमा नाराबाजी गरेका थिए। एमाले सांसदहरूको नाराबाजीका बीच सो विधेयक प्रतिनिधि सभाबाट पास भएको थियो। तर मङ्गलबारको राष्ट्रिय सभा बैठकमा भने एमाले सांसदहरूले बजेट प्रतिस्थापन विधेयकमाथिको मतदानमा भाग लिएका छन्।
राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयाललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयक सभामा टेबल गर्न अनुमति दिएका थिए। लगत्तै मंगलबारको बैठक 15 मिनेटका लागि स्थगित भएको थियो। दोस्रो बैठकमा पनि एमाले सांसदहरूले विरोध जारी राखेका थिए। एमाले विरोधका बीच विनियोजन विधेयक अघि बढाइयो। राष्ट्रिय सभामा अध्यक्ष तिमल सिन्हाले अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक विचार गरियोस् भन्ने प्रस्ताव सभामा पेश गर्न अनुमति दिए। अर्थमन्त्री शर्माले विधेयक टेबल गर्दा एमाले सांसदहरूले उभिएर विरोध गरेका थिए। प्रस्तावको विपक्ष हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। विनियोजन विधेयकमाथि छलफल गर्न छुट्याइएको समयको भने कसैले सदुपयोग गरेनन्। त्यसपछि विधेयक स्वीकृतिका लागि राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले सभामा पेश गरे। हुन्न भन्ने पक्षमा एमाले प्रमुख सचेतक खिमलाल भट्टराईले हात उठाएपछि अन्य सदस्यहरूले पनि हात उठाए। प्रस्तावको विपक्ष हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। सभामा हुन्छ भन्ने पक्षको बहुमत भएकाले विधेयक स्वीकृत भएको घोषणा राष्ट्रिय सभा अध्यक्षले गरे। विनियोजन विधेयकका विभिन्न शीर्षकमाथि छलफल गर्न र मन्त्रीले जवाब दिनका लागि नाम टिपाउन आग्रह गर्दै राष्ट्रिय सभा अध्यक्षले 7 गतेसम्मलाई बैठक स्थगित गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको गम्भीर आरोप लगाएका छन्। पार्टी निकट अनेरा सोबीको नयाँ नेतृत्वको शपथ ग्रहण कार्यक्रममा ओलीले सरकारले प्रहरी परिचालन गरेर आफ्ना पार्टी निकट विद्यार्थी सङ्गठन, युवा सङ्गठन र कर्मचारी सङ्गठनको कार्यालयमा गुण्डागर्दी गरेको बताएका छन्। उनले सरकारबाट निर्देशित, सञ्चालित र संरक्षित गुण्डागर्दीको प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन दिए। सञ्चालित, सरकार संरक्षित गुण्डागर्दी जुन भइरहेको छ त्यस कुराको पनि तपाईँहरूले भण्डाफोर गर्नु। सम्मानजनक व्यवहार होस् भन्ने जनता चाहन्छ। शान्तिपूर्ण ढङ्गले जीवनयापन गर्न चाहन्छ। तर जनतालाई त्यसरी बस्न दिइएन भने जनताले के गर्छ? प्रतिवाद गर्नु परेन। अध्यक्ष ओलीले लोकतन्त्र केही मानिसहरू शासनमा पुग्ने प्रणाली मात्रै नभएर जनताको सेवा गर्ने प्रणाली भएको बताए। 30 वर्षसम्म किन चल्यो? पछि 23 गरेर ज्ञानेन्द्रले गरे होइन, माघ 19। माघ 19 गर्दा 61 सालबाट 62 को अन्त्यमा पुग्दा त्यस रेजिमको नै समाप्ति गरिदियो जनताले, त्यस शासनको नै अन्त्य गरिदियो जनताले। त्यसर्थ जनता सचेत हुनुपर्दछ। जनतालाई सरकारले दुख दिनु हुँदैन। लोकतन्त्र केही मान्छेहरू शासनमा पुग्ने प्रणाली मात्रै होइन। अध्यक्ष ओलीले जनताको हितमा केन्द्रित भएर अघि बढ्न पनि अनेरा सोब्यूका नेता कार्यकर्तालाई सचेत गराएका छन्। उनले मुलुकलाई समृद्ध बनाउने अभियानलाई लक्ष्य बनाएर युवा विद्यार्थीहरूले अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याए। नेकपा एकीकृत समाजवादीका माधव नेपालले मुलुक 2 प्रकारको राजनीतिक ध्रुवमा ध्रुवीकृत भएको बताएका छन्। मङ्गलबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठक राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले ओलीले राजतन्त्र परस्त शक्तिसँग दक्षिणपन्थी गठबन्धन गर्ने सोचको प्रतिनिधित्व गरेको बताएका छन्। उनले एमाले बाहेकका राजनीतिक शक्ति अग्रगामी मोर्चामा रहेको बताएका छन्। नेपालले नेकपा एमाले दक्षिणपन्थी भाषमा भाषिएकाले नयाँ पार्टी बनाएको तर्क गरे। यी 4-5 वटा विषयमा हामी विस्तृत छलफल गर्नेछौँ र एउटा आवधिक कार्ययोजना बनाउने र त्यसलाई लगभग 3 महिना अभियानको रूपमा सञ्चालन गरेर देशव्यापी रूपमा सङ्गठन सुदृढीकरण, पार्टीको पुनर्जागरण यो अभियान हामीले सञ्चालन गर्नेछौँ। बैठकमा देशभर सङ्गठन विस्तार, पार्टीले निर्वाह गर्नुपर्ने भूमिका, समसामयिक राजनीतिक विषयवस्तु लगायतका विषयमा आवश्यक रणनीति तयार गर्ने बारे पनि छलफल हुने खतेवडाले जानकारी दिए। एका बाहेक थप गरिएका केन्द्रीय कमिटीका सदस्यहरूलाई शपथ गराएका छौँ। यस पश्चात पार्टी अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र त्यो राजनीतिक प्रतिवेदन पश्चात त्यसमा छलफल गर्नका लागि हामीले 5 वटा समूह छलफलका लागि सूची तयार पारेका छौँ र भोलि बिहान 10 बजेसम्मको लागि समय निश्चित गरेका छौँ।
बैठकको सुरुमा केन्द्रीय सदस्यहरूलाई शपथ गराइएको थियो। अध्यक्षको प्रतिवेदनमाथि समूहगत छलफल गरेर बुधबारको बैठकमा समूहगत निष्कर्ष प्रस्तुत गरिने खतेवडाले जानकारी दिए। नेकपा समाजवादीले हालसम्ममा देशका 55 जिल्लामा कार्यसमिति गठन गरेको छ। सो पार्टीको कार्यसमितिमा हाल 113 केन्द्रीय सदस्य छन्। नेकपा एकीकृत समाजवादीको पहिलो केन्द्रीय कमिटी बैठक सुरु भएको छ। बानेश्वरको बुद्धनगर स्थित क्वालिटी ब्याङ्क्वेटमा जारी केन्द्रीय कमिटीको बैठकले पार्टीको भावी कार्यदिशा तय गर्ने बताइएको छ। बैठकमा केन्द्रीय कमिटीको विस्तार, कार्य विभाजन लगायतका विषयमा छलफल हुने प्रचार विभागका प्रमुख जगन्नाथ खतेवडाले जानकारी दिएका छन्। आज हामी पार्टीको संक्षिप्त राजनीतिक प्रतिवेदन प्रस्तुत गर्छौं। केन्द्रीय कमिटीलाई विस्तार गर्ने अनि आवधिक कार्ययोजनाका अन्तर्गत पार्टीको सङ्गठन सुदृढीकरण, आफ्ना दृष्टिकोणहरू आम जनताको बीचमा, कार्यकर्ताको बीचमा पुर्याउने, केन्द्रीय कमिटीको आन्तरिक कार्य विभाजन गर्ने। नेत्री रामकुमारी झाँक्रीले बैठकले पार्टीको अबको राजनीतिक कार्यदिशा र पछिल्लो राजनीतिक घटनाको विषयमा छलफल हुने बताएकी छन्। उनले आफूहरूको पार्टी कस्तो हुनेछ भन्ने सङ्केत बैठकपछि तय हुने भनाइ छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत मङ्गलबार विभिन्न 7 जिल्लामा वडा अधिवेशन भएको छ। काठमाडौँ सहित काभ्रे, सिन्धुपाल्चोक, कपिलवस्तु, बर्दिया, बाजुरा र मोरङमा वडा अधिवेशन भएको हो। बाँकी 13 जिल्लामा क्रियाशील सदस्यता विवाद मिल्न बाँकी रहेकाले वडा अधिवेशनको टुङ्गो लागेको छैन। गत भदौ 18 गते देशभरका 6743 वडामा एकै दिन अधिवेशन गर्ने भने पनि 57 जिल्लामा मात्रै अधिवेशन भएको थियो। बाँकी 20 जिल्लामा मङ्गलबार अधिवेशन गर्ने कङ्ग्रेसको योजना रहे पनि प्रदेश नम्बर 2 का 8 सहित 13 जिल्लाको विवाद कायमै रहेको छ। समयमै वडा अधिवेशन हुन नसक्दा कङ्ग्रेसले असोज 9 गते गर्ने भनेको गाउँ नगर अधिवेशन प्रभावित हुने भएको छ। कङ्ग्रेसले केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 13 गतेसम्म काठमाडौँमा गर्ने तय गरेको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकका रूपमा काम गर्न बाटो खुला भएको छ। घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि उनलाई काम गर्ने बाटो खुल्ला भएको हो। सरकारले 27 साउनमा हितेन्द्र देवसाकेलाई हटाएर कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। तर आफूलाई हटाउने निर्णय गैरकानुनी भएको दाबी गर्दै शाक्य 32 साउनमा सर्वोच्च गएका थिए। आफूलाई हटाउने र घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय खारेजको माग गर्दै अदालत गएका उनले मन्त्री परिषद निर्णय कार्यान्वयन नगर्न र घिसिङलाई कार्यकारी निर्देशकको पदमा काम गर्न नदिन अन्तरिम आदेश मागेका थिए। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। 8 भदौमा मिसेल झिकाउने आदेश भएको थियो, तर मङ्गलबारको इजलासले कारण देखाउ र अन्तरिम आदेश जारी नहुने आदेश सुनाएको हो। यससँगै यो मुद्दाको टुङ्गो नलागेसम्म कार्यकारी निर्देशक कुलमानलाई काम गर्ने बाटो खुला भएको छ। सशस्त्र द्वन्द्वको समयमा आक्रमणमा परि लाल पूर्जा जलेर नष्ट भएपछि अर्घाखाँचीको मालारानी गाउँका केही वडा पूर्जाविहीन भएका थिए। नापी कार्यालयले पुनः जग्गाको नाप नक्सा गरी जग्गा धनी पूर्जा वितरण सुरु गरेको छ। सशस्त्र द्वन्द्वको समयमा 2059 सालमा नेकपा माओवादीले सदरमुकाम आक्रमण गर्दा जलेर लाल पूर्जा नष्ट भएपछि जिल्ला नै नक्साविहीन बनेको थियो। 19 वर्षपछि खरानी भएको लाल पूर्जाको सट्टा नयाँ लाल पूर्जा पाउँदा अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 3 खन्दह र 6 हंसपुरका स्थानीयहरू हर्षित भएका छन्। विशेष नापी कार्यालयको टोलीले पुनः नाप नक्सा गरी जग्गा धनी पूर्जा वितरण गर्न सुरु गरेको हो। जलेर नष्ट भएका लाल पूर्जा 19 वर्षपछि पाउँदा स्थानीयहरू खुसी भएका छन्। पूर्जा नपाउँदाको कारणबाट आफ्नो लोन लिएर व्यवसायहरू सञ्चालन गर्न सकिरहेको थिइनँ। पूर्जा पाइसकेपछि म आफ्नो व्यवसाय
गर्नको लागि बैङ्कबाट लोन लिएर सञ्चालन गर्नेछु भन्ने कुरामा अति खुसी छु। लाल पूर्जा नहुँदा बैङ्कमा जग्गा धितो राखेर ऋण प्राप्त गर्न पनि नसकेका स्थानीयहरू लाल पूर्जा पाएपछि खुसी भएको मालारानी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष शोभाखर खनालले बताए। आजको दिनदेखि मालारानी गाउँपालिका वार्ड नम्बर 3 ले फरक मोड र फरक परिस्थिति सिर्जना गरेको छ। यसले पूर्जा वितरण पश्चात यहाँ भएका सम्पूर्ण व्यावसायिक युवा उद्यमशीलताहरूलाई नयाँ कर्जा ऋण ग्रहण गरी यहाँबाट हुने सम्पूर्ण आफ्नो उद्देश्य उहाँहरूले प्राप्ति गर्नुहुनेछ। नयाँ पूर्जाले व्यवसायमुखी बनाउनेछ भन्ने विश्वास लिएको छु। द्वन्द्वको समयमा नक्साविहीन भएको अर्घाखाँची जिल्लाका 35 वडाका जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सुरु गरिएको विशेष नापी कार्यालय अर्घाखाँचीका प्रमुख नापी अधिकृत खिम राणाले बताए। उनले डिजिटल प्रविधिबाट निर्माण गरिएको लाल पूर्जा जिल्लाका सबै वडामा निर्माण गरिने जानकारी दिए। अर्घाखाँचीका 61 वटा वार्डहरूमध्ये हामीले अहिलेसम्म 53 वार्डका सम्पूर्ण नाप नक्साको काम सम्पन्न गरी अहिले जग्गा दर्ता कामहरू गरिरहेका छौँ। यानि कि यस अर्थमा हामीले अब 8वटा वार्डको मात्र नाप नक्सा गर्न बाँकी छ। काठमाडौँ लगायत तराईका जिल्लाहरूमा अहिलेसम्म पनि 2020 सालकै नाप नक्साबाट काम भइरहेको छ। जग्गाधनी प्रमाण पूर्जा वितरणले स्थानीयको आर्थिक क्रियाकलापमा टेवा पुग्ने प्रशासनको भनाइ छ। धितो राखेर 10 लाख रुपियाँसम्म 3 वर्षसम्म निर्व्याजमा उपलब्ध गराएको छ। यो जान्न जरुरी छ। पछि तपाईहरुले धितो राखेर त्यो लोन लिन सक्नुहुनेछ भने हामीले लिने एउटा अवसर आजदेखि प्रदान भएको छ। माओवादीले सदरमुकाम आक्रमण गर्दा जलेर लाल पूर्जा नष्ट भएपछि जिल्ला नै नक्साविहीन बनेको थियो। देश शान्ति प्रक्रियामा गइसकेपछि विशेष नापी कार्यालय टोलीले पुनः नाप नक्सा गरी जग्गाधनी पूर्जा वितरण गर्न सुरु गरेको हो। प्रेम नारायण आचार्य, अर्घाखाँची। कैलालीको गोदावरी नगरपालिकामा रहेको खुटिया खोलाबाट अवैध रूपमा नदीजन्य पदार्थ निकासी भएको छ। खोलामा रहेका ढुङ्गा, बालुवा र गिटी निकासीका लागि नगरपालिकासँग सम्झौता गर्नुपर्ने नियम भए पनि ठेकेदारले मनमानी ढङ्गले नदीजन्य पदार्थ उत्खनन सुरु गरेका छन्। गोदावरी नगरपालिकाले नदीजन्य पदार्थ उत्खननका लागि टेन्डर आह्वान गरेको भए पनि सम्झौता हुनु पूर्व नै ठेकेदारले उत्खनन गरी बिक्री सुरु गरेको पाइएको छ। सम्झौता हुनु पूर्व नै उत्खनन सुरु गर्नुमा गोदावरी नगरपालिकाका कर्मचारी र ठेकेदारको मिलोमतोमा उत्खनन भइरहेको हो। अवैध रूपमा ढुङ्गा, बालुवा र गिट्टी ओसार प्रसार भइरहँदा पनि नगरपालिका भने मुख दर्शक मात्रै बनेको छ। रोल्टी काट्नेवालाले काट्यो पैसा? हाम्रो काटेन, अरूको काटेर पनि गए। कोही बिहान बोकिहाले, बिहान कसैले बोके। तर तपाईँहरूले ल्याउनु पाउनु भएन? मङ्गलबार बिहानैदेखि भवानी कन्स्ट्रक्सन प्रणालीले रसिद काट्दै निकासी गर्दै गरेको भए पनि पछि प्रहरीले निकासीमा रोक लगाएको थियो। तर सम्झौता हुनु पूर्व नै नदीजन्य पदार्थ धमाधम उत्खनन हुनुले गोदावरी नगरपालिकाको निकै कमजोरी देखिन्छ। ठेकेदारले प्रति ट्रली 450 रुपियाँ लिने गरेको चालकहरू बताउँछन्। खोल्यो भनेर आयो, रोल्टीवाला समेत आए। उनीहरूले फेरि लिएर आएपछि हामी उनीहरूले खोल्यो भनेर पठायो, रोल्टी काट्न लागे। बिहान कति गाडी, आधा गाडी गयो, आधा फिर्ता गरे पुलिसहरूले। बिहान काट्यो, प्रहरी आएर रोकेर फेरि उठ्नु भयो। यता गोदावरी नगरपालिकाका निमित्त कार्यालय प्रमुख बसन्त कुमार खत्री भने ठेकेदार पक्षले कागजात समयमै नबुझाउँदा ढिलो भएको स्वीकार गर्छन्। अवैध उत्खनन भएको तथ्य सार्वजनिक भएपछि हतारमा सम्झौता प्रक्रिया अगाडि बढाइएको छ। टेन्डर बिड भएको थियो इलेक्ट्रोनिक बिडिङबाट, र त्यसको सम्झौता आज अहिले भर्खरै मात्रै सम्पन्न भएको छ। र सम्झौता ढिलो हुनुमा ठेकेदार पक्षले आफ्ना डकुमेन्टहरू समय पेश नगरेको कारणले ढिलाइ भएको। नगरपालिकासँग सम्झौता बिना नै ठेकेदारले नदीजन्य पदार्थ उत्खनन गर्दा समेत गोदावरी नगरपालिका मौन बस्नुले मिलोमतो भएको नगरवासीको आरोप छ। नगरपालिकासँग सम्झौता गरी यहाँका ठेकेदारले ढुङ्गा गिटी निकासा गर्नुपर्ने हो, तर यो हुन नसकी ठेकेदारले मनमानी रूपमा ओसार पसार गरिरहेको छ। समयमै सरकारवाला निकायको ध्यान जान जरुरी छ। विवेक नागरी, कैलाली। अब बाँकी खबर।
अर्थमन्त्री जनार्दन शर्माले समग्र विकास रणनीति स्पष्ट नभएकाले पुँजीगत बजेट खर्च गर्न चुनौती रहेको बताएका छन्। मङ्गलबार त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागले आयोजना गरेको सरकारको पुँजीगत खर्च तथा नेपालमा प्रत्यक्ष वैदेशिक लगानी विषय गोष्ठीमा मन्त्री शर्माले नेपालमा समग्र विकास रणनीतिमा समस्या रहेको बताएका हुन्। उनले विकासको कामका स्पष्ट रणनीति नभएका कारण पुँजीगत बजेटको खर्च कसरी गर्ने भन्ने चुनौती रहेको बताए। मन्त्री शर्माले अर्थ मन्त्रालयले सबै अधिकार आफैसँग राख्नाले पनि समस्या भएको भन्दै अर्थ मन्त्रालयले अन्य मन्त्रालयहरूलाई र मन्त्रालयहरूले सम्बन्धित परियोजनालाई आवश्यकता अनुसार बजेट हेरफेर गर्न दिनुपर्ने बताए। मन्त्रालयलाई अधिकार दिने मैले भनेको छु, अधिकार दिनुस्, अब हामी दिन्छौँ। मन्त्रालयलाई हेरफेर गर्न पाउने, बजेट खर्च नभए अर्को ठाउँमा हाल्न पाउने अधिकार तल दिइदिनु पर्यो। माथि राखेर नहुने रहेछ। यस्ता केही सुधार गर्नुपर्ने आन्तरिक कुराहरू पनि छन्। अर्थमन्त्री शर्माले सरकारले प्रत्येक महिना कम्तीमा 10% बजेट खर्च गर्नुपर्ने नीति बनाउन लागेको जानकारी दिए। खर्च नहुने ठाउँमा पैसा राख्ने र खर्च हुने ठाउँमा पैसा नराख्ने खालको प्रवृत्ति सच्याउनका लागि आफूले प्रयास गरिरहेको उनको भनाइ छ। प्रत्येक महिना 10% खर्च गर्दा पनि 10 महिनामा 100% खर्च हुन्छ। यो खालको नीति 2 महिनाहरू तयारीको अवधि लाग्ला। त्यसो गर्यो भने बजेट खर्च हुन सक्छ। खर्च नहुने ठाउँमा पैसा राख्ने, खर्च हुने ठाउँमा पैसा नराख्ने खालको प्रवृत्तिले पनि यहाँ समस्या भएको सचिवज्यूहरूले मलाई भन्नुभयो। त्यो सच्याउनको लागि मैले प्रयास गर्दैछु। अर्थमन्त्री शर्माले विश्वविद्यालय अनुसन्धान केन्द्रित हुनुपर्नेमा जोड दिए। त्यस्तै उनले विकास निर्माणको काममा जनतालाई जोड्ने गरी श्रम सहकारी बनाएर काम गराउने वातावरण बनाउने प्रयास गरिरहेको पनि जानकारी दिए। प्रमुख प्रतिपक्षी नेकपा एमाले आज पनि राष्ट्रिय सभाको बैठकमा प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाको राजीनामा माग गरेका छन्। मङ्गलबार राष्ट्रिय सभाको बैठकमा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले पदीय मर्यादा कायम गर्न नसकेको भन्दै सभामुख सापकोटाको राजीनामा माग गरेका हुन्। बैठक सुरु हुनासाथ सदा जस्तै एमालेका सांसदहरूले उठेर बैठक विरोध गरेपछि अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सांसद श्रेष्ठलाई बोल्ने अनुमति दिएका थिए। सांसद श्रेष्ठले आफ्नो पार्टीले दलको अनुशासन तोडेका 14 जना सांसदहरूलाई कारबाही गरेको सिफारिस कार्यान्वयन नगरी सभामुखले पदीय मर्यादालाई कायम गर्न नसकेको आरोप लगाए। त्यसमार्फत दल चाहिँ भएको भने ती सांसदको उपस्थितिमा बैठक अगाडि नबढाइयोस् भने चाहिँ हामी चाहिँ भन्न चाहन्छौँ। यिनै कुराहरू राख्दै जबसम्म यसको चित्तबुद्ध जवाफ आउँदैन, जबसम्म यसको निकास चाहिँ हुँदैन र उहाँले मार्ग प्रशस्त गर्नु हुँदैन र त्यसको निम्ति अहम भूमिका खेलेर पहल गरेर नेकपा एमाले उठाएका मागलाई सम्बोधन हुँदैन, तबसम्म यो सदनलाई अगाडि नबढाइयोस् भन्ने कुरा राख्न चाहन्छु। हामी ले सभामुखको कुर्सीको गरिमा जोगाउन नसकेको बताएका छन्। उनले कुर्सीको गरिमा जोगाउन नसक्ने र कुर्सीको महत्त्व बुझ्न नसक्ने व्यक्ति कुर्सीमा बस्न लायक नहुने बताए। नेपालमा मङ्गलबार थप 1330 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको 9626 पीसीआर परीक्षणका क्रममा 1036 र 3996 एन्टिजेन परीक्षणका क्रममा 294 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको कुल संख्या 8,75,959 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाका कारण 5 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा 11,053 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 1830 संक्रमित निको हुँदा नेपालमा हालसम्म संक्रमित भएका मध्ये 7,54,000 कोरोना मुक्त भएका छन्। हाल 21,524 सक्रिय संक्रमित आइसोलेसन र 250 जना क्वारेन्टिनमा रहेका छन्। नेपाल धितपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानामाथि जाँचबुझ गर्न गठित जाँचबुझ समितिले अर्थमन्त्री जनार्दन शर्मालाई आफ्नो प्रतिवेदन बुझाएको छ। नेपाल धितपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले कानुन विपरीत सर्वोत्तम सिमेन्टको सेयर आफन्तको नाममा खरिद गरेपछि 2078 भदौ 16 गतेको मन्त्री परिषदको निर्णय अनुसार उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेको अध्यक्षतामा 3 सदस्य समिति गठन गरेको थियो।
समितिको सदस्यहरूमा विज्ञ नारायण प्रसाद पौडेल र सहसचिव अर्जुन कुमार खड्का रहेका थिए। सो समितिले मङ्गलबार अर्थमन्त्रीलाई प्रतिवेदन पेश गरेको हो। अर्थमन्त्री शर्माले प्रतिवेदन बुझ्दै प्रतिवेदनको अध्ययन गरे जाँचबुझ समितिले दिएको सुझाव अनुसार कारबाही प्रक्रिया अगाडि बढाउने बताए। गर्न आवश्यक पनि थियो र त्यसको नेतृत्व गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँको बारेमा नै प्रश्न उठेको कारणले सत्य तथ्य हामीले जान्न आवश्यक थियो। अर्थमन्त्री शर्माले प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष पुर्याउने बताएका छन्। उनले शेयर कारोबारमा संलग्न लगानीकर्ताको हितलाई रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताए। हस्तकलाका सामग्री भित्र लागु औषध चरेस राखेर ओसार पसार गर्दै आएको गिरोहका 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले पत्रकार सम्मेलन गरी हस्तकलाका सामग्री भित्र चरेस राखेर ओसार पसार गर्दै हिँड्ने गिरोहको सदस्यहरूलाई मङ्गलबार सार्वजनिक गरेको हो। पक्राउ परेमा म्याग्दीका श्यामप्रसाद रोका, वीरबहादुर रोका, दिलबहादुर रोका, धादिङका अनिल बहादुर घले, सुनबहादुर गुरुङ, याङ्की भनिने जितबहादुर तामाङ, माइला भनिने कृष्णबहादुर तामाङ, नुवाकोटका शेषे भनिने उर्पा तामाङ र वीरबहादुर तामाङ रहेका छन्। उनीहरूको साथबाट कतार पठाउन हस्तकलाको सामानमा प्याक गरी राखेको 7 केजी 614 ग्राम चरेस बरामद गरिएको छ। र उनीहरूको साथबाट सुटकेसमा फल्स बटम बनाई 4 किलो 35 ग्राम चरेस, एउटा फ्ल्याट चरेस चाहिँ फेला पर्छ र यी व्यक्तिहरूलाई कसले ती चरेस दियो भन्ने अनुसन्धान गर्ने क्रममा सोही दिन हामीले थप 5 जना व्यक्तिहरू पक्राउ गर्छौँ। हाते कागजका डायरीहरूमा सो चरेस कतार लगायतका मुलुकमा पठाउने गरेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। पक्राउ परेका उनीहरूलाई नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाइएको पनि प्रहरीले जनाएको छ। रौतहट गौर नगरपालिका वडा नम्बर 4 गौर बस पार्कबाट अवैध चाँदी सहित एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ परेमा सर्लाहीको मलङ्गौवा नगरपालिका वडा नम्बर 2 का 35 वर्षीय विद्यानन्द शाह रहेको प्रहरीले जनाएको छ। उनको साथबाट 40 किलोग्राम चाँदी बरामद गरेको रौतहट प्रहरीले जानकारी दिएको छ। शाहले कार्टुनभित्र सिलबन्दी गरी अवैध चाँदी झोलामा बोकेर हिँडेको अवस्थामा शङ्का लागि जाँच गर्दा प्रहरीले पक्राउ गरेको हो। उक्त चाँदीको बजार मूल्य 39,44,000 रहेको बताइएको छ। शाह र बरामद चाँदी सहित थप अनुसन्धानका लागि राजस्व कार्यालय पथलैया पठाइएको रौतहट प्रहरीले जानकारी दिएको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन तयारी नपुगेको भन्दै एक साता पछि सरेको छ। आज बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवासमा बसेको नेताहरूको बैठकले तयार सम्मेलन असोज 14, 15 र 16 गते काठमाडौँमा गर्ने निर्णय गरेको हो। केही प्रदेशको सम्मेलन बाँकी रहेको र पूर्व तयारी पनि नसकिएकाले राष्ट्रिय सम्मेलन सार्ने निर्णय गरिएको नेताहरूले बताएका छन्। यसअघि सम्मेलन असोज 8 देखि 10 सम्म हुने तय भएको थियो। छलफलमा अध्यक्ष दाहालले सहमतिमा नेतृत्व चयन गर्न समेत सुझाव दिएका छन्। अध्यक्ष पदमा वरिष्ठ उपाध्यक्ष सुरेन्द्र बस्नेत र उपाध्यक्ष पन्जा सिंह दावेदार रहेका छन्। 21औं राष्ट्रिय सम्मेलनमा भने क्रान्तिकारीले निर्वाचन मार्फत नयाँ नेतृत्व चयन गरेको थियो। करिब 4 दशक अघिदेखि निर्माण गरिने भनिएको पश्चिम सेती जलविद्युत परियोजनाले गति लिन नसक्दा डोटीका बासिन्दा निराश भएका छन्। पछिल्लो समय सरकारी टोलीले ड्याम क्षेत्र, पावर हाउस क्षेत्र, सब स्टेसनको अनुगमन गरेपछि भने परियोजनाको काम अघि बढ्ने झिनो आशा स्थानीयमा पलाएको छ। डोटीको तलारा र बैतडीको ढुङ्गाड क्षेत्रमा निर्माण हुने भनिएको 750 मेगावाट क्षमताको पश्चिम सेती परियोजना निर्माण सम्बन्धी अध्ययन गर्न 3 संसदीय सरकारी टोलीले अनुगमन गरेको छ। 2038 सालदेखि चर्चामा रहेको पश्चिम सेती जलविद्युत आयोजनाको अध्ययन गर्न सरकारी उच्च स्तरीय टोली डोटीको दिपायल हुँदै परियोजना निर्माण स्थल ढुङ्गाड पुगेको हो। टोलीले पश्चिम सेती परियोजनाको विद्युत गृह निर्माण
गरिने जिल्लाको शिखर नगरपालिका तलकोट क्षेत्रको अनुगमन गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेल, लगानी बोर्डका प्रमुख सुशील भट्ट र ऊर्जा सचिव देवेन्द्र कार्कीको टोलीले अवलोकन गरेर सरकारी लगानीमै काम अघि बढाउने तयारी भइरहेको जानकारी दिए। हाम्रो देशमा अहिलेसम्म यस्तो खालको ठुलो मतलब लेक बनाउने खालको प्रोजेक्ट भएको छैन, हाइड्रो पावर प्रोजेक्ट होइन, त्यही इन्द्र सरोवर मेजर हो के, तर त्यो यस्तो खालको छैन होइन। त्यसले गर्दाखेरि विभिन्न परिस्थितिहरू परिवर्तन भएको छ, त्यही भएर यसको नतिजा पनि परिवर्तन हुन्छ कि भन्नेमा हाम्रो सोचाइ छ होइन। उच्चस्तरीय अध्ययन समिति जो राष्ट्रिय योजना आयोगको मान्य उपाध्यक्षज्यूको संयोजकत्वमा गठित, जसमा ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, कानून मन्त्रालय र लगानी बोर्डको म प्रमुख कार्यकारी अधिकृत सहितको सदस्यता त्यो समितिले प्राप्त म्यान्डेट अनुरूप कार्यविधि या हाम्रो चाहिँ भनौँ न वर्किङ प्रोसिजर अनुरूप चाहिँ फिल्ड स्टडीको रूपमा हामी यहाँ आइपुगेका छौँ। सुदूरपश्चिम प्रदेशकै गौरवको आयोजना मानिएको पश्चिम सेती जलविद्युत आयोजना विगत 40 वर्षदेखि चर्चामा रहे पनि काम अघि नबढेकोमा स्थानीय निराश छन्। उनीहरूले अध्ययन टोलीलाई समेत काम अघि बढ्नेमा विश्वस्त नरहेको बताएका छन्। यो टिमले सर्वशक्दो चाहिँ जुन चाहिँ निकायहरू, जुन चाहिँ सम्बन्धित निकायहरू यहाँ चाहिँ गुणस्तरीय चाहिँ सडक पुगोस्, त्यसपछि तत्काल यो क्षेत्र चाहिँ एकदम अन्धकारमय छ, यहाँ चाहिँ विद्युत चाहिँ पुगोस्, यहाँ टिमलाई धेरै हतार रहेको जस्तो मैले महसुस गरेको छु। निर्माण स्थलका बासिन्दाले दशैंको पहिलादेखि परियोजना निर्माण हुने सपना सजाएका भए पनि निर्माण नहुँदा आशा निराशामा परिणत भएको छ। विद्युत परियोजना अघि बढ्ने हो भने छिटो काम सुरु गर्नुपर्ने उनीहरूको भनाइ छ। 2036 सालबाट अहिलेसम्म अब हेर्दै गएका छौँ, यस्तै हो, मान्छेहरू आइरहन्छ, जान्छ, आउँछ, जनतालाई आश्वासन दिन्छ होइन, भन्छ हामी बनाउँछौँ, एक आउँछ अर्को आउँछ बनाउँछौँ भन्छौँ, तर अहिलेसम्म हामीले कसैले बनाएको देखाएको छैन। बन्दैछ भन्दा मात्र भनिएको छन्, गर्नेवाला कसै कोही पनि छैन। खोला, नदी, नाला, बाटा घाटा त्यो डुबानमा पर्छ भनेर पनि त्यो नमिलेको। 4 दशकमा पश्चिम सेती परियोजना लागू हुने स्थान तथा बाँध बाँधिने ठाउँमा भवन निर्माण बाहेक केही भएको छैन। जलाशय युक्त पश्चिम सेती परियोजना स्वदेशी लगानी तथा अन्य स्रोतबाट निर्माण गर्ने तयारी सरकारको छ। डोटीबाट तेजु ओलीको रिपोर्ट। सङ्खुवा सभाको माधिमा 224 वर्ष अघि विक्रम सम्मत 1852मा प्राप्त गरेको बिर्ता जग्गामा मोही र मुखिया बीचको विवाद कायमै रहेको छ। मादी नगरपालिका 4, 5 र 6 मा रहेको जग्गामा समस्या देखिएको हो। 2016 सालमा नै बिर्ता उन्मूलन भए पनि हालसम्म मादीमा किसानका समस्या रहिआएको छ। 2052-53 सालपछि विभिन्न कारणले ठेक्कुत तिर्न समस्या भएपछि अहिले पनि जग्गाको विवाद समाधान हुन सकेको छैन। मोही किसान भने मुखियालाई बुझाउनु पर्ने ठेक्कुत तत्कालीन माओवादीलाई बुझाएपछि दोहोरो ठेक्कुत तिर्न नसक्ने स्थितिमा छन्। कुत तिर्न नसकेका मुखियाले सस्तोमा जग्गा बिक्री गर्न चाहेका छन्। केही किसानहरू जग्गा खरिद गर्ने आर्थिक अवस्था नहुँदा अन्यलमा छन्। मेरो बाउहरूले गरेको मोही जग्गाहरू यथावतै छन् र त्यसको कुराहरू चाहिँ अहिले हामी उनीहरूले भने बमोजिम ठेक्कुत तिरेर अहिले हामी चलन गरिरहेका छौँ। जग्गा समस्या समाधान नहुँदा मोही किसानहरूलाई समस्या पर्दै आएको छ। कुनै पनि अवस्थामा ऋण लिन र दिनका लागि धनी पूर्जा नहुँदा समस्या हुने गरेको छ। अब बाउको पालादेखिको हो, बाउको नाममा पनि केही थिएन, अहिले पनि हाम्रो नाममा पनि छैन। अब चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ अब केही पनि छैन अहिलेसम्म। मुखियाहरू अहिले कुन कानुन अनुसार किसानलाई जग्गा दिने भन्ने अन्यलमा छन्। किसानहरूले भने जग्गामा आफ्नो परिश्रमको मूल्य खोजिरहेका छन्। बिर्ता समस्या समाधानका लागि किसान र मोही बीच सहमतिको आवश्यकता रहेको स्थानीय तहले औल्याएको छ। म मुखिया, उहाँ रैतीहरू भएर यो 21औं शताब्दीमा चाहिँ उहाँहरू चाहिँ कुनै पनि मान्छेहरू रहनु नपरोस् भन्ने हाम्रो एउटा चाहना भएको हुनाले हाम्रा अधिकांश जग्गा धनीहरूलाई पनि म जस्तै भएर अरूलाई यो सुकुमासी रहनबाट वञ्चित गराएर त्यो कुरा हल गराएर अगाडि बढोस्। हालसम्म मादी नगरपालिका
न्यायिक समितिमा जग्गा विवादका 9वटा घटनाहरू दर्ता भएका छन्, जसमा 4वटा दुवै पक्षबीच सहमति भएको छ। अन्य घटनाहरू सीमा नक्साङ्कन लगायतको काम भइरहेको छ। जग्गा धनीहरूसँग सरसल्लाह गरेर दुवै पक्षलाई बोलाएर हामीले चाहिँ त्यो जग्गाहरू आदि पार्ने, ठेक्कुत पनि आदि पार्ने र आगामी दिनमा जग्गा धनी र मोहीले चाहिँ आफ्नो नाममा जग्गा कायम गर्ने भनेर सहमति गर्नुभएको छ। विकास र सेवा सुविधाले जोडिसकेको माथि बिर्तामा समयअनुसार नै जग्गाको मूल्य आकाशिएको छ। बिर्ता जग्गाहरू मुखिया र मोही दुवैले लोभ देखाएका छन्, तर बिर्ता समस्या समाधान नहुँदा दुवै पक्ष मारमा छन्। शताब्दीौं पुरानो मादी बिर्तामा जग्गा समस्याका कारण मोही किसानहरू समस्या झेलिरहेका छन्। तथापि यसका अलावा मुखियाहरू समेत यो समस्याबाट वञ्चित रहन सकेको छैन। मेघराज तामाङ, सङ्खुवा सभा। बर्दियाको शिव होटलमा बस चालक मृत्युको घटना रहस्यमय भएको भन्दै परिवारले निष्पक्ष छानबिन गरे दोषीमाथि कारबाहीको माग गरेका छन्। बाँकेको जानकी चारका कृष्ण बहादुर विकको मृत्यु शङ्कास्पद भएको आफन्तको दाबी छ। बाँकेको जानकी गाउँपालिका 4 सहारा गाउँका कृष्ण बहादुर विकको मृत्यु रहस्यमय रहेको भन्दै आफन्तले छानबिनको माग गरेका छन्। नेपालगञ्जदेखि बर्दिया जिल्लाको राजापुरसम्मको रुटमा गाडी चालक रहेका विक भदौ 12 गते राजापुर स्थित शिव होटलको छतबाट खसेर घाइते भएका थिए। घाइतेलाई स्वास्थ्य चौकीबाट अन्य अस्पतालमा रिफर नगर्नु रहस्यमय रहेको आफन्तको भनाइ छ। स्वास्थ्य चौकी, त्यो प्राथमिक स्वास्थ्य चौकीमा त्यहाँ एउटा सिटामोल जीवनजल नपाइने ठाउँमा कसरी 3 तला घरबाट खसेको मान्छेको उपचार हुन्छ? या त नेपालगञ्ज रिफर गर्नु पर्यो, या लखनऊ या काठमाडौँ लैजानु पर्यो। मृतकका आफन्तले घटनाको निष्पक्ष छानबिन, दोषीलाई कारबाही र क्षतिपूर्तिको माग राखेका छन्। भोलिपल्ट घर फर्कन्छु भनेर राति फोन गरेका श्रीमानको बिहान 81 मृत्युको समाचार आउनुले घटना शङ्कास्पद रहेको मृतककी श्रीमती इन्दिरा बताउँछिन्। बिहिबार नुहाइ बस्नुभयो, शुक्रबार बेलुका आउन लाउनु भएको थियो। साउले आज एक दिन हिँड त भोलिबाट बरु घरै बस्लास भन्नुभएछ। अनि राति मलाई 10 बजी फोन गरेर म आज पनि आउन पाइनँ, भोलि आउँछु, भोलि म गाडी छोडिदिन्छु, भोलिबाट म घरै बस्छु भन्नुभएको थियो। त्यति नै भन्नुभयो। खाना खाएर सुत्न लाग्छु भन्नुभएको थियो। 10 बजे बिहान मलाई 4, 3:30 बजीतिर मलाई मर्नुभयो भनेर खबर आयो। सामाजिक अभियन्ताहरूले पनि छतबाट खसेर टिनको छानोमा खसेका मृतकको अन्य शरीरमा कुनै पनि चोटपटक नलाग्नु शङ्कास्पद रहेको बताउँछन्। टिनको छानो समेत केही नभएकाले घटना रहस्यमय भएको उनीहरूको दाबी छ। टिनले कसरी काटिन्छ? ऊ यस्तो मुखी परेको छ भनेपछि त्यहाँ काटिने कुनै ऊ नै छैन। टाउको तल झुन्डिन्छ उसको, यहाँ कसरी काटिन्छ होइन? र टिनमा खसेको हो भने माथि टिन त काचेको हुन्छ, टिनमा त यस्तो किलाहरू पनि हुन्छ। त्यो किलाहरू त कहिले शरीर अन्य भागमा त गोपिन्छ नि त, त्यो काहीँ पनि एउटा शरीरमा एउटा स्केच चाहिँ छैन। हामीले फोटोहरू पनि लिएको छौँ। परिवारको किटानी जाहेरीपछि इलाका प्रहरी कार्यालय राजापुरले 3 जनालाई नियन्त्रणमा लिएर छानबिन सुरु गरेको छ। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। बाँकेबाट दुर्गा रोकाएको रिपोर्ट। दशैं तिहार जस्ता ठुलो चाडपर्व नजिकै रहेको समयमा मोरङको सुन्दर हराइचा 5 मा चोरीका घटनाहरू बढ्न थालेपछि स्थानीयले सुरक्षाको माग गर्न थालेका छन्। 1 महिनादेखि सो क्षेत्रमा खसी बाख्रा लगायत चौपायाहरू चोरी भइरहेको भन्दै स्थानीयले सुरक्षाको माग गरेका हुन्। त्यसैगरी पानी तान्ने मोटर, सिटी सफारीको ब्याट्री लगायतका सामानहरू समेत चोरी भएको स्थानीयले बताउँछन्। पछिल्लो पटक मात्र स्थानीय रुद्र घिमिरेको बाख्रा फार्मबाट 7वटा बहिर्जातका खसी बाख्रा हराएको बताइएको छ। त्यसैगरी श्यामबहादुर कार्कीको 5वटा खसी बाख्रा हराएको भन्दै स्थानीयले सरकारवाला निकायले सुरक्षाको व्यवस्था मिलाइदिनु पर्नेमा जोड दिए। आफै दुखित छु यसमा। म मात्र होइन, म जस्ता कयौं कृषकहरू, व्यवसायीहरू आज चोरको शिकार बन्नु परेको छ। यसकारण स्थानीय निकाय, राज्यले पनि हामी किसान व्यवसायीहरूको हक हितका लागि हाम्रो जनचेतना अथवा धनको सुरक्षाका लागि केही पहल गरिदिनु पर्छ। अहिले त मैले बाख्रै चाहिँ घरतिर सारिसकेँ। अब यहाँ राखेर चाहिँ सुरक्षा भएन, मेरो आफ्नै ज्यानको सुरक्षा नभएपछि अब अन्य पेसातिर चाहिँ म लाग्नुपर्ने स्थिति भयो। कृषि पेसा छोड्ने स्थिति बनाइसक्यो यस स्थितिले। सुन्दर हराइचा नगरपालिका वडा नम्बर 5 मा रहेको प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र नयाँ वृन्दावन गौशालामा समेत
पटक पटक चोरी हुँदै आएको गौशालाका संरक्षक पण्डित दिनबन्धु शास्त्रीले बताएका छन्। उनले गोठबाटै बाछो र गाईको प्रतिमा निर्माणका लागि राखिएको फलामे छड समेत हराएको बताए। लगभग हजुरलाई 10-15 दिनको अन्तरालमा चाहिँ नयाँ वृन्दावन गौशालाबाट विभिन्न चिजहरू चोरी भए। जस्तो हजुरलाई भवन बनाउन निर्माण गर्न लिएर राखेका रडका सामग्रीहरू चोरी भए, अनि गोठमा बाँधिएको बाछो चोरी भयो र अलि अगाडि केही समय अगाडि लकडाउन प्रारम्भ भए लगत्तै हजुरलाई यहाँ चाहिँ हामी गुरुकुल सञ्चालन गरेका छौँ। त्यो गुरुकुलमा बसोबास गर्ने भाइ बहिनीहरूलाई चाहिँ भोजन बनाउने, हामी जो बस्छौँ हामीले नित्य भोजन बनाउने भवनबाट चाहिँ राखेका ग्यास चुल्हादेखि लिएर भाँडाकुँडा सबै चोरी भएका थिए। नगरपालिकाले जडान गरेको सीसी क्यामेराहरू बिग्रिएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। उनीहरूले चाडबाड लक्षित विशेष सुरक्षा अपनाउन प्रशासनको ध्यानाकर्षण गराए। अबको पालो एभिन्यूज एट बिजनेसको। बैंकहरूले निक्षेपको तुलनामा कर्जाको विस्तार आक्रामक ढङ्गले बढाएका छन्। नेपाल बैंकर सङ्घले सार्वजनिक गरेको भदौ मसान्तको विवरण अनुसार भदौ महिनामा बैंकहरूले 54 अर्बले निक्षेप बढाएका छन्, तर कर्जा विस्तार 94 अर्बले गरेका छन्। नयाँ आर्थिक वर्ष लागेपछि भदौ मसान्तसम्म वाणिज्य बैंकहरूको निक्षेप 30 अर्बले घटेको छ, तर कर्जा विस्तार भने 1,51 अर्ब पुगेको छ। भदौ अन्तिम साताको तथ्याङ्क अनुसार बैंकहरूले एक सातामा 26 अर्ब निक्षेप सङ्कलन गरेर 28 अर्ब कर्जा लगानी गरेका छन्। निक्षेप सङ्कलनमा भन्दा कर्जा विस्तारमा बैंकहरू निकै आक्रामक देखिएका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आइतबारसम्म वाणिज्य बैंकहरूको कुल निक्षेप 41 खर्ब 66 अर्ब र कर्जा लगानी 38 खर्ब 74 अर्ब रहेको छ। शेयर बजारमा परिसूचक नेप्से बढेको छ। मङ्गलबार कारोबार सुरु भएदेखि तीव्र उतार चढाव देखिएको नेप्सेमा कारोबार बन्द हुँदा 13.83 अङ्कले वृद्धि भएको छ। नेप्से 2712 अङ्कमा पुगेको छ। सेन्सेटिभ परिसूचक पनि 2.36 अङ्कले बढेको छ। अल्पकालीन लगानीकर्ताले बजार घटेको अवस्थामा सेयर उठाउँदा बजारमा सकारात्मक प्रभाव परेको देखिन्छ। यद्यपि कारोबार रकममा भने खासै उत्साह देखिएन। 7 अर्ब 36 करोड रुपियाँ बढीको 1,53,06,061 किता सेयर खरिद बिक्री भयो। कारोबारमा आएका समूहमध्ये बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, बिमा, लघुवित्त र लगानी समूह बढेका छन्, तर व्यापार, वित्त, उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड समूह घटेका छन्। यस दिन पनि मनोकामना स्मार्ट लघुवित्तको सेयर मूल्य 10% बढेको छ। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाल एएफसी महिला एसियन कप 2022 छनौटको समूह चरणबाटै बाहिरिएको छ। उज्बेकिस्तानमा मङ्गलबार भएको छनौटको दोस्रो खेलमा हङकङसँग गोलरहित बराबरीमा रोकिएसँगै नेपाल समूह चरणबाटै बाहिरिएको हो। एसियन कपको सम्भावना कायम राख्न नेपाललाई आजको खेल जित्नै पर्ने दबाव थियो। खेलको अधिकांश समय बलमा पकड जमाए पनि नेपालले हङकङ विरुद्ध गोल गर्न सकेन। हङकङसँगको बराबरीसँगै समूह एफको नेपालले छनौट चरणमा 2 खेलबाट 1 अङ्क जोड्यो। पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको थियो। 1 खेलबाट 1 अङ्क जोडेको हङकङको भने छनौट हुने सम्भावना कायमै रहेको छ। हङकङले अब अन्तिम खेलमा फिलिपिन्ससँग खेल्नेछ। शीर्ष स्थानको फिलिपिन्सले 1 खेलबाट 3 अङ्क जोडेको छ। यस समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्नेछ। एसियन कप आगामी जनवरी 20 देखि फेब्रुअरी 6 सम्म भारतमा हुनेछ।
जर्मनीमा आयोजना हुने बर्लिन म्याराथनमा सहभागिता जनाउने नेपाली धावक गोपीचन्द्र पार्कीलाई बिदाई गरिएको छ। नेपालगञ्ज म्याराथनले मङ्गलबार काठमाडौँमा धावक पार्की र प्रशिक्षक सन्तोष श्रेष्ठलाई बिदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल, नेपालगञ्ज म्याराथनका टीएस ठकुरी लगायतले उनीहरूलाई बिदाई गरेका हुन्। बिदाईका क्रममा बोल्दै धावक पार्कीले उत्कृष्ट प्रदर्शन गर्ने प्रतिबद्धता जनाए। विगत जसको राम्रो हुन्छ भविष्य नराम्रो हुन्छ, जसको विगत अप्ठ्यारो छ भविष्य राम्रो हुन्छ भने जस्तै अहिले हामी त्यस्तै जुरेको छ। ओलम्पिक हाम्रो लागि एकदम हाम्रो लागि भन्दा पनि म अथवा आज जो एथलिट पनि हो उसको लागि धेरै ठुलो कुरा हुन्छ, किनकि ओलम्पिकलाई अरूसँग कम्पेरिजन गरेर मिल्दैन। तर पनि यो म्याराथनको छुट्टै विशेषता छ। यो पनि संसारको नम्बर 1 म्याराथन भएको कारणले, यसको पनि आफ्नै भ्यालु भएको कारणले गर्दाखेरि म खेल्न जान पाउँदाखेरि एकदमै एक्साइटेड छु। विश्व चर्चित बर्लिन म्याराथन सेप्टेम्बर 29 मा आयोजना हुँदैछ। पार्की पछिल्लो संस्करणको नेपालगञ्ज म्याराथनको विजेता समेत हुन्। अबको पालो एभिन्यूज एट मौसमको। हाल नेपालमा भारतको मध्य प्रदेश आसपासमा अवस्थित न्यून चापीय क्षेत्रको सामान्य प्रभाव रहेको छ। साथै मनसुन न्यून चापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेकाले देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भई प्रदेश 1, 2, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान र अन्य प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।